सबैजनालाई आई होप तपाईँहरू सबै सन्चै छ होला. धेरै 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 दिनपछि मेरो ब्लग अपलोड हुँदैछ, तपाईँहरू हेरिदिनुहोस् होला. सो आज चाहिँ हामीहरू यता दिदीको घरमा जानु लागेको, लन्चको लागि बोलाएको छ. अनि मेरो बहिनी हिजो आइपुगेछ, हामी चाहिँ सिलगढीमा छौँ. तपाईँहरूलाई मैले अपडेट चाहिँ दिएको थिएन किनकि ब्लग मेरो बहुत धेरै गेप भयो. देहरादुनदेखि चाहिँ अहिले म सिलगढीमा आएर बसेको छौँ. सो हामी चाहिँ सिलगढीमा छु, आज चाहिँ दिदीको घरमा लन्चको लागि जाँदैछु. तपाईँहरूलाई ब्लग बनाएर म देखाउनेछु. यो चाहिँ मेरो रुम हो, अनि यहाँ चाहिँ बहिनी आउनुभएको छ हिजो. अब जाँदैछौँ, आज चाहिँ पानी परिरहेको छ मौसम. सो त्यही भएर चाहिँ यस्तो छ सिलगढीको मौसम चाहिँ. गाडीहरू पानी परिरहेको छ, हामी चाहिँ जाँदैछौँ. पानी परिरहेछ सिमसिम. त्यसले टोपी अडेन टन्सीले. हामी चाहिँ जाँदैछौँ, अब टोटो स्टेसन चाहिँ अगाडि देख्छु. हिरो हो कि यहाँ चाहिँ यस्तो पानी परेर यस्तो. यहाँ चाहिँ टोटो स्टेसन छ छेउमै. अब हामी चाहिँ सालबारी जाँदै, अब हामी चाहिँ जाँदैछ. कुन होला जानु लागेको छ यो अगाडिको. बस्छ त हौ, बस्छ सर. अब हामी चाहिँ दिदीको घर तरफ जाँदैछौँ, टोटोदेखि नाम मेरो छोटा चाहिँ हो. हामी चाहिँ जाँदैछौँ दिदीको घर. यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ है. तपाईँ यहाँ आएको थियो भने यस्तो पानी भेट्छ भने यस्तो पानी हेर्नु त त्यो हाजी न अरे अलि लास्ट हाजी भयो नि त ने हाई भन्दै सब्सक्राइबरलाई. डराउले त आन्जुको, डराउनु हुन्न कि कुकुरसँग कहिले. यो चाहिँ दिदीहरूको घर, फर्स्ट फ्लोरमा बस्छ.
तो दिदी चाहिँ ढन्डा रे हाई दिदी भन भिडियो बनाउन अरे हो यो चाहिँ दिदीको इन्ट्रेन्स यहाँ चाहिँ छ दिदीको बगान थान आने भित्रै हो न खेल्न थालेछ बहिनी त दिदीको घरमा आइपुग्यो यहाँ चाहिँ मेरो फुपु यस्तो बिहार हो यहाँ त अनि हामी चटपटी खाँदैछौँ यहाँ सीमा हेलो गाइस अब हामी चाहिँ घर फर्किँदैछौँ जाँदैछौँ बेलुका भइसक्यो बसेर खाएर पिएर अगाएर टन्न भएर चाहिँ हामी घर हिँड्दैछ है घर गएर भिडियो कन्टिन्यू गर्छु बाई बाई अघि 4:30 बजीतिर दिदीको घरदेखि खाना साना खाएर निस्केको पेट दम्मै थियो खानु मन त लागेको थिएन अनि घरमा गएर चाहिँ केही खाँदैन चियासिया खाएर मात्रै सुत्छु भन्यो भाइ बहिनीले पनि त्यस्तै भन्यो भरे 10 बजीतिर चाहिँ हामीले भोक लागेर चाहिँ अहिले हामी चाहिँ चाउमिन बनाउँदैछु है गाइस हामी चाहिँ यहाँ चाहिँ चाउमिन बनाउँछ बहिनीले नानी चाहिँ यहाँ खेलिरहेको छ सो यतिखेर रातिको 10 बजी चाउमिन बनाएर खाँदैछ है गाइस हामी चाहिँ भाइ र बहिनी चाउमिन बनाएको अलिक मिठो राम्रो बनाउनु नि टेसिलो भएन भने चाहिँ तिमीहरूको कम्प्लेन हुन्छ नि फेरि डाइरेक्ट घरमा चाउमिन रेडी भएर खाँदैछु हामी ओके बाई बाई ओके अब चाहिँ म आज यो ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच वाचिङ माई भिडियो बाई बाई